पोल्टी नेपालको पोल्टी मित्र नमस्कार, म दिपेन्द्र श्रेष्ठ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्नको लागि यस भिडियोभन्दा तल दिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला। लकडाउनको कारणले गर्दाखेरि किसान दाजुभाइहरूले चल्ला हाल्ने रहर गरिरहनु भएको छैन, जसको कारणले गर्दाखेरि ह्याचरीमा उत्पादन भएका चल्लाहरू बिक्री हुन सकेको छैन। नेपाल ह्याचरी सङ्घले जनाएअनुसार 2078 साल वैशाख महिनाको 21 गते मङ्गलबारदेखि लागु हुने गरी एक दिने ब्रोइलर चल्लाको रेटमा भारी गिरावट भएको छ। अर्थात् 2078 साल वैशाख 21 गतेदेखि लागु हुने गरी ब्रोइलर चल्लाको दरमा ₹20 गिरावट भएको छ। अबको ह्याचरी रेट पनि ₹40 पर्न जान्छ। किसान दाजुभाइहरूलाई भने ₹45-50 पर्न सक्ने स्थिति हुन्छ। आशा गरौँ किसान दाजुभाइहरूले सस्तो चल्ला हाल्नुहुनेछ अनि कमाउनुहुनेछ। आफै विचार गरेर हाल्नुहोला। 100 चल्ला हाल्न तम्सिने दाजुभाइहरू 40 चल्ला हाल्ने कि नहाल्ने? चल्लाको रेट घट्दाखेरि किसान दाजुभाइहरू खुसी हुने चलन छ। आफूले सस्तो पाएर खुसी हुने होइन कि ह्याचरीले चल्ला बेच्नु नसकेर गाड्नुपर्छ भनेर खुसी हुन्छन्। सायद यस्तो खालको खुसी चाहिँ नभइदिए हुन्थ्यो कि। ह्याचरीले चल्ला गाड्नुपर्छ बेच्नुपर्छ त्योसँग किसान दाजुभाइहरूले सरोकार राख्नेको विषय होइन, तर तपाईँले सस्तो चल्ला पाउनु भनेको तपाईँको लागत खर्च घट्नु हो। आफै विचार गर्नुहोला, मेरो भन्नु अरू केही छैन। हस्त, यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है।